आदिकवि भानुभक्त आचार्य को 209 जन्म जयंती को अवसर में सुकना साहित्यिक सांस्कृतिक संस्थान ने एउटा कार्यक्रम आयोजना गरेर उत्साहपूर्वक भानु जयंती पालन गर्यो। कार्यक्रम में मुख्य अतिथि का रूप में उत्तर बंगाल विश्वविद्यालय का प्राध्यापक डाक्टर कृष्णराज घतानी लगायत विभिन्न संघ संस्था का सदस्य उपस्थित थे। अतिथिहरूको बाहुलीबाट दीप प्रज्वलन गरेर सुरु गरिएको कार्यक्रममा सुकना क्षेत्रका दुईवटा स्कुलबाट माध्यमिक र उच्च माध्यमिक परीक्षामा नेपाली विषयमा उच्च अङ्क प्राप्त गर्ने विद्यार्थीहरूलाई सम्मान पनि जनाइयो। विशेष गरेर विद्यार्थीहरूलाई भानुभक्त आचार्यको योगदानबारे अवगत गराउनका लागि कार्यक्रम आयोजन गरिएको संस्थानका मूल सचिव जेबी बस्नेतले जानकारी गराएका छन्। नमस्कार सम्पूर्ण दर्शकवृन्दलाई वृन्दमा र म जेबी बस्नेत सुकुना साहित्यिक संस्थानका मूल सचिवको हैसियतले तपाईँहरू समक्ष उपस्थित भइरहेको छु। आज हजुर यो 209 मनाइरहनु भएको छ है, यसको बारेमा अलिकति र यो जुन 209 भानु जयन्ती समारोह जुन आयोजक हामी गरिरहेका छौँ सुकुना साहित्यिक संस्थानको तर्फबाट, र यसमा हामीले हाम्रो नानीहरू साथै हाम्रो वयस्कहरू जति पनि छन् उहाँहरूलाई एउटा साहित्यिक ठाउँ दिनको निम्ति र हाम्रो आदिकवि भानुभक्तलाई परिचय गराउनको निम्ति र उहाँको जुन देनहरू छ त्यो माथि प्रकाश पार्नको निम्ति हामीले यो गरेको छौँ। र यसमा हामीले मुख्य अतिथिको रूपमा स्रष्टा हाम्रा डाक्टर कृष्ण राज घतानी सर उत्तर बङ्ग विश्वविद्यालयका प्रोफेसर हुनुहुन्छ, र त्यस्तै प्रकारले हाम्रो मातृका गुरुआमा जुन स्रष्टा हुनुहुन्छ, त्यस्तै प्रकारले हाम्रा अन्य संस्थाका अतिथिवर्ग पनि उपस्थित हुनुभएको छ। र त्यसको सँगसँगै हामीले योपालि नयाँ एउटा के गरेको छु भने हाम्रो सुकुना क्षेत्रबाट दुईवटा विद्यालयहरू छन् र सुकुना हायर सेकेन्डरी स्कुल साथै बिगन पब्लिक स्कुल, र त्यो स्कुलबाट जसले यो माध्यमिक र उच्च माध्यमिक परीक्षामा गत 2022 जुन माध्यमिक परीक्षा र उच्च माध्यमिक परीक्षामा नेपालीमा जुन उच्च अङ्क हासिल गर्नुभएको छ उहाँहरूलाई हामीले आज पुरस्कार सहित सम्मान पनि गर्ने निधो गरेकोले गर्दा उहाँहरू आइसक्नु भएको छ र उहाँहरूलाई हामीले सम्मान गर्दछौँ। यो चाहिँ हामीले हाम्रो विद्यार्थीहरूलाई नेपाली भाषाप्रति चासो देखाउन र उहाँहरूलाई हाम्रो संस्थामा बाँधिराख्नको निम्ति र भाषाको विकासको निम्ति हामीले यो सोचेको हौँ। त्यस्तै प्रकारले हामीले रामायण पाठहरू हामीले अन्य इङ्ग्लिस स्कुलबाट गरेको छौँ हामीले, र यो स्कुलहरूबाट गर्नुको अर्थ चाहिँ हाम्रो भानुभक्तले जुन अनुवाद गर्नुभएको रामायण छ त्यो रामायणलाई हामीले प्रचार प्रसार गरेर त्यसमा जुन लेखिएको छ त्यो लेखिएको कुरोलाई मनन गरेर हाम्रो दैनिक जीवनमा प्रयोग गरौँ भन्ने उद्देश्य राखेर यो गरेको छौँ, र आउँदो नानीहरूलाई पनि सिकाउँ भन्ने उद्देश्यले नै यो हामीले राखेको हो। र तपाईँहरू जति पनि दर्शकवृन्दहरू हुनुहुन्छ उहाँहरू सबैलाई र यो जुन चाहिँ कवि आदिकवि भानुभक्त आचार्यको शुभ जन्म उत्सवको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्दछु।